दर्शकबिन बोन्टीले द्विजुगी भएर पनि यति धेरै दुःख कष्टहरू झेल्दै उनी आफ्नो सपनाहरू पूरा गर्छु भन्दै लागि परेकी थिइन्। तर आज आएर भने बिचारी भुन्टी धेरै पीडामा छिन्। आफ्नो श्रीमान भूपेन्द्रले भने आफ्नो आमाको कुरा सुनेर भुन्टीलाई छोट पत्र दिनेसम्म भनेका छन्। हो दर्शकबिन, भूपेन्द्रले आफ्नो आमाको हुने नहुने कुराहरू सुनेर अब भुन्टीलाई छोट पत्र दिन्छु भनेर भनेका छन्। र यो सब कुराहरू आमा छोरा मिलेर भनिरहँदा भने यो कुरा भुन्टीले पनि सुनिसकेकी छिन्। अब साँच्चै भूपेन्द्रले आमाकै कुरा सुनेर भुन्टीलाई छोट पत्र दिएमा भुन्टीको पेटमा भएको बच्चा र भुन्टीको अवस्था के होला? अब भुन्टीले केही नराम्रो कदम पो चाल्ने हो कि भन्ने पनि हामी सबै दर्शक श्रोताहरूको मनमा रहेको छ। दर्शकबिन भुन्टीले आफ्नो श्रीमानले यस्तो गर्छन् भनेर कहिले पनि सोचेकी थिएनन् होला। तर भुन्टीले आफू गरिब परिवारमा जन्म लिएकै कारण पटक पटक सासु र गाउँलेहरूबाट भने अपहेलनाहरू झेल्दै आइरहेकी छिन्। भुन्टी धनी घरबाट भएको भए सबैले इज्जत गर्थे होला र सबैले राम्रै व्यवहार गर्थे होला। तर अहिले भुन्टीलाई सबैले हेला गरेका छन्। हुँदाहुँदा आफ्नो आमाको कुरा सुनेर श्रीमानले समेत भुन्टीलाई छोट पत्र दिनेसम्म कुरा भइसकेका छन्। दर्शकबिन भुन्टी र भूपेन्द्रको कदापि बिछोड नहोस् भन्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा भुन्टी र भूपेन्द्र लेखिदिनु होला। र हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल ट्रिपल भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला।